सहर घुम्न मन लाग्यो मथुरा सहर घुम्न मन लाग्यो कोही छैन सँगसँगै हिँड्नलाई कोही छैन कोही छैन सँगसँगै हिँड्नलाई कोही छैन वृन्दावनमा जान मन लाग्यो यो वृन्दावनमा जान मन लाग्यो कोही छैन सँगसँगै हिँड्नलाई कोही छैन कोही छैन सँगसँगै हिँड्नलाई कोही छैन सँगसँगै हिँड्नलाई कोही छैन सँगसँगै हिँड्नलाई कोही छैन। बोल वृन्दावन धामको सबै एकजुट हुनुभयो एउटै स्वरमा सबैले जाने 100% मतदान नन्द बाबाको पक्षमा भयो। तयारी भयो वृद्धान् बालान् स्त्रियों राजन् सर्वोपकरणानि च अनस्वारोप्य गोपाला यत्तात्सरासनः के वृद्ध के बालक के नारी सब तयार सब जाने। नन्द बाबाले पनि भन्नुभयो ल ठीक छ जाने नै हो भने अब ढिलो नगरौं सबैले आफ्ना आफ्ना गोधनलाई अगाडि लगाऊ। गोधनानि पुरस्कृत्य शृङ्गाण्या पूर्य सर्वतः पूर्य घोषेण महता वयो सह पुरोहिता। गोधनलाई अगाडि लगाए अनि त्यो श्रृङ्गबाट ध्वनि निकालियो यानी कि हरण कोही पछाडि छुटेको छ कि छैन यात्रा छुट्यो है मलाई शङ्ख बजाउँदै हिँडे जस्तो नि सबैलाई समेट्नको लागि शृङ्गाण्या पूर्य सर्वतः नगाडा बजाइयो सबैलाई साथमा लियो। जो हिँड्न सक्ने थिए हिँड्दैछन् जो हिँड्न नसक्ने थिए गोरु गाडीमा बसेका छन् सबैलाई समेटेर ययु सह पुरोहिताः पुरोहित गुरुहरूलाई पनि उहाँ पनि त गएर तिथि गर्नुपर्छ श्राद्ध गर्नुपर्छ पूजा गर्नुपर्छ गुरु पुरोहित पनि त लिएर जानु पर्यो बसाइ सर्दा सब जाँदै हुनुहुन्छ। गोधनका साथमा समय लाग्यो वृन्दावन जति बेला पुग्नु भयो लगभग सन्ध्या समयमा पुग्नु भयो। वृन्दावनं सम्प्रविश्य सर्वकाल सुखावः तत्र चक्रुर्व्रजावासं सकटै अर्धचन्द्रवत् वृन्दावनं सम्प्रविश्य सर्वकाल सुखावः। कस्तो अरे त्यो वृन्दावन सर्वकाल सुखावह बाह्रै महिना आनन्द थियो। कुनै पनि त्यहाँ ऋतु मौसम यस्तो छैन कि जहाँ समस्या होस् अप्ठ्यारो होस् नमिठो होस् नराम्रो होस् सर्वकाल सुखावह सधैँभरि त्यहाँ आनन्दको महोत्सवको माहौल। सम्प्रविश्य सबै समूह वृन्दावनमा प्रवेश गर्यो। आज अलिकति बाहिरै धेरै भित्र नजाने किन अब रात हुन लागिसकेको छ जङ्गलमा गएर वासस्थान बनाउन अप्ठ्यारो हुन्छ बरु कालिन्दीको तट पारेर यही सकटै अर्धचन्द्रवत जति गाडीहरू थिए सब अर्धचन्द्राकार आकारमा पार्किङमा राखियो। रात्रि यहाँ विश्राम गर्ने ठाउँ बनाइयो। भगवान श्री कृष्णले पनि आज वृन्दावनको सौन्दर्य निहार्नु भयो। कृष्ण बलराम दुवैजना बडा
आनन्द आयो अरे कृष्णलाई पनि आज वृन्दावन दर्शन गरेर। वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च भिक्षासिद्धुत्तमा प्रीति राम माधवयोर्नृप। हे नृप, हे राजा परीक्षित, पहिलो पल्ट जब वृन्दावनलाई देख्नुभयो कृष्ण बलदेवले, भित्र मन रमायो अरे, मन नाच्यो अरे। वृन्दावनको त्यो सौन्दर्यता, कालिन्दीको त्यो निर्मलता, गोवर्धनको त्यो पावनता, मन बडा प्रसन्न कृष्ण बलदेवको। अब त भगवानले पनि इच्छा प्रकट गर्नुभयो यहाँ पुगेर कि बाबा यो जंगलमा त म पनि गाई चराउँछु। नन्द बाबाले भन्नुभयो हेर बाबु, गाई चराउन सजिलो छैन। एयर कन्डिसन रुममा बसेर सिग्नेचर गरेर महिनामा स्यालेरी थापे जस्तो हुँदैन। जंगलमा गाईका पछाडि कहाँ दौडिनु पर्ने हो। घाम भन्न पाइँदैन, पानी भन्न पाइँदैन, भोक भन्न पाइँदैन, तिर्खा भन्न पाइँदैन। सजिलो छैन नानी हो बाबु हो। रहर त गर्छौ केटाकेटी हो, तर तिमीहरूको बेला पुगेको छैन। उदास हुनुभएछ कृष्ण। नन्द बाबाले पनि लौ न त अब उनले इच्छा गरिहाल्यो, मन पनि राखिदिनु पर्छ केटाकेटीको भन्नुभएछ। हेर धेरै टाढा त तिमीहरू जान सक्दैनौ, यसो गर न त, साना साना बाछा यही छेउछाउ अभ्यास गर, ट्रायल अभ्यास। तिमीहरू पनि बानी पर्छौ, ती बाछा पनि हुर्किँदै जान्छन्, तिमीहरू पनि हुर्किँदै जान्छौ। एक दिन न एक दिन त तिमीहरूले चराउने त गाई नै हो, आखिरी गोपाल हो। आजबाट कृष्ण र बलराम मिलेर ग्वाल मण्डलीका साथमा, बाल सखाहरूका साथमा साना साना बाछाहरू चराउनको लागि त्यो वृन्दावनमा घुम्न थाल्नुभयो। अब यति बेला पनि मामाले कोरियर बन्द गरेनन्, पठाइराखे। वत्सासुर नाम गरेको असुर आयो, छुट्टी गरियो। बकासुर नाम गरेको दानव आयो, बकुल्लाको रूप बनाएर भगवान श्री कृष्णले त्यसलाई पनि उद्धार गरिदिनु भयो। अघासुर नाम गरेको दानव आयो, विशाल भीमकाय सर्प बनेर, एनाकोन्डा भन्छ। त्यो एनाकोन्डा पनि के त्यत्रो हुन्थ्यो होला, त्यत्रो थियो अरे। मुखमा आएर बस्दा कस्तो देखिन्थ्यो अरे भने नि, यहाँ भन्नुभएको छ श्री सुखदेवजीले, धरा धरोष्ट, तल्लो ओठ धरा यानी कि पृथ्वीमा थियो अरे, अधर ओष्ठ धरा, अनि उत्तरोष्ठ यानी कि मास्लो ओठ चाहिँ कहाँ थियो अरे त भन्दा जलदह बादल। दाँत कस्ता देखिन्थे अरे मानु पर्वतहरू, पहाडका चुचुरा जस्ता दाँत, त्यति भीमकाय विशाल। ग्वालवालहरूले चिन्न सकेनन्, कुनै गुफा होला। चढ्नको लागि सिँढी पनि बनाइदिएको थियो अरे जिब्राको। वाह कति नरम सिँढी। त्यो होला कुनै न कुनै भिआइपी महात्माहरूको एयर कन्डिसन तपस्या गर्ने ठाउँ हैन। किन भित्र जति छिर्दै जाँदैछ न, तातो तातो हावा, सास फेर्दैछ उसले, तातो हावा छ हैन साथी हो। कता कता दुर्गन्ध पनि आउँदैछ त। आपसमा कुरा गर्दैछ, होला कोही साधु महात्मा तपस्या गर्दा गर्दै यही मरे होला, सडे होला, शरीर दुर्गन्ध त्यो भयो होला। परबाट भगवान इशारा गर्नुहुन्छ, साथी हो नजाओ त्यहाँ नछिर। तर सुन्नेवाला कोही छैन। ताली बजाउँदै रमाउँदै जसको साथमा कृष्ण छ उनीहरूलाई के को टेन्सन। एकपल्ट भन्नुहोस् त राधे राधे। तर फुर्सदिलो भएर भन्नुहोस् है राधे राधे। को गयो अरे यहाँबाट त कोही गएको छैन। भगवान कृष्ण का साथी हो। जब सर्पका मुखमा गए भनेपछि तब साथीलाई बचाउन आफू पनि जानै पर्यो।
कन्हैया पनि जानुभयो, उसका मुखमा प्रवेश गर्नुभयो। बस ऊ यही पर्खेर बसेको थियो कि अध्यक्ष कति बेला आउँछ। जहाँ कृष्ण भित्र छिर्नु भएको सडकको मेन गेट बन्द गरिदियो, मुख बन्द भयो। योगेश्वरेश्वर भगवान श्री कृष्ण, जसले जहाँ उसले त्यो मुख बन्द गर्यो, आफ्नो स्वरूप यसरी बढाइदिनु भएछ। हाइट सर्पको यो ब्रह्मरन्ध्र भन्छ नि, माथिको भाग, यसलाई विदीर्ण गरेर भगवान माथिबाट निस्किनु भयो। एउटा योगीको मृत्यु उसले पायो, सन्यासीको मृत्यु। यहाँबाट प्राण निकाल्नुपर्छ भन्छ। ऊर्ध्वम गच्छन्ति सत्वस्था भन्छ गीताले। सत्वगुणी व्यक्तिको प्राण माथिबाट जान्छ भन्छ। आफ्ना सम्पूर्ण साथीहरूलाई योग शक्तिद्वारा सर्पको उदरबाट बाहिर निकाल्नु भयो। अमृत वर्षणी दृष्टिद्वारा पुनर्जीवन दिनुभयो। तर आज जो घटना घट्यो, सर्प मर्यो नि, साथीभाइहरूले घरमा गएर खबर सुनाएछन्। कहिले भन्नुहुन्छ भने 1 वर्ष पछाडि। आजको घटना 1 वर्ष पछाडि गएर सुनाएको कुरा। त्यो पनि के भन्दैछन् भन्दा, यशोदा आज कृष्णले बडा ठुलो सर्प मार्यो, आज मार्यो। जबकि भन्दैछन् 1 वर्षपछि। किन 1 वर्षसम्म कता हराए? 1 वर्ष टुरमा थियो उनीहरू, ब्रह्मलोकको भ्रमणमा। जब सर्पका मुखबाट निस्केर आए, लगभग मरिसकेका थिए। सर्पको पेटमा पुगेको, त्यो कतिन्जेल बन्द भएको, जीवित होला त, मरेका थिए। तर भगवान श्री कृष्णको दृष्टि अमृत, पुनर्जीवित भयो। सबै बिर्से उनीहरूले, निन्द्राबाट बिउजिए जस्तो। उठ्ने बित्तिकै कन्हैया भोक लाग्यो, अब त खाजा खानुपर्छ एक ठाउँमा। कहाँ खाने? ठाउँ खोज्दै गए। कालिन्दीको तटमा पुगे। अहो तिरम्यम पुलिनं वयस्य स्वकेनि सम्पन् मृदुलाञ्च बालुकाम् स्फुटात् सरोगन्धरितालिपत्रिका ध्वनि प्रतिध्वा नलशत्रुमाकुलो अहो तिरम्यं पुलिनं वयस्य। आहा साथी हो, हेर त कति राम्रो ठाउँमा आइपुगेछ आज। आजसम्म नदेखेको यति राम्रो ठाउँ कालिन्दीको किनार, बडा मिलेको मसिनो बालुवा, शीतल त्यस्तै। अत्र भोक्तव्यम अस्माभिः, लु यहाँ बसेर खानुपर्छ साथी हो। अब किन? क्षुधार्दिता, बडा गणेशका वाहन दौडिँदैछन् पेटमा। क्षुधा आर्दिता, भोकले सताए। लौ न त अब के खाने, कसो गर्ने, छिटो छिटो गरौँ। किन आत्तिनु? बाछा यहीँ चढ्दैछन्, यहीँबाट देखिन्छ सबैतिर। बच्चा समीपे पपित्वा चरन्तु शनकैस्त्रीणम्, छेउमा यहाँ पानी पिउँदैछन्, यहाँ हरियो घाँस छ, यहाँ चढ्दै गर्छन्, हामी पनि यता चढौँ। ल त कसले के ल्याएको छ, सबैले आफ्ना आफ्ना निकाले अब खानेकुरा। कोही पनि कृष्णलाई आँखाबाट ओझेल राख्न चाहँदैन। बीचमा कन्हैया, वरिपरि ग्वालबाल, त्यो बच्चाहरूले खेल्ने टोपी लुकाई गोलो घेरा बनाएर बसेर बीचमा कृष्ण। खानेकुरा सबैले निकाले, कसैले केहीमा कसैले केहीमा। यहाँ भन्नुहुन्छ सिग्भिस्त्वग्भिर्दृशद्भिश्च बुभुजुः कृतभाजन केचित् पुष्पदलै। होला अब त्यो जमाना द्वापरको कुरा हो, पुष्प पनि ठुल्ठुलै थिए होला नि। किन? पुष्पका दलमा, पुष्पका त्यो पत्तामा कोही थापेर बसेको छ खानेकुरा। कुनै ठुलै प्रजातिको फुल होला। अब सानातिना फुलमा त के आँट्छ?
केचित पल्लवैहि कोही भर्खरका ती कलिला पात ल्याएर थापेर भन्छ म चाहिँ यसमा खान्छु है, बडा मिठो छ। अंकुरै फलै कोही नरिवलको फलको जो पुरानो जमानामा डाडुहरू बनाउने बटुका बनाउने चलन थियो, त्यो नरिवलको भित्री भागको काटेर कसैले केही लिए कसैले केही लिए। भगवान चाहिँ केमा खाँदै हुनुहुँदो रहेछ त? त्यति बेला भगवान करपात्री हुनुभएछ। देब्रे हातको हत्केलामा खानेकुरा, बिचमा खानेकुरा, यी औँलाका चेपमा कसले कहाँबाट के ल्याएको छ। एउटाले भन्छ मेरो त कागतीको अचार रहेछ कृष्ण, खोइ यताले लिनुहुन्छ यहाँ राख्नुहुन्छ। अर्काले भन्छ वाह आज बुनियाको लड्डु, एउटा ल्याइहाल्नु है त। सबैबाट केही न केही लिएर औँलाका चेपमा अलग अलग राख्नु भएको छ भगवानले। विप्रद वेणु जठर पटयो श्रृंगवेत्री च कक्षे वामे पाणौ मसृण कवलं तत्फलान्यंगुलीषु। वामे पाणौ देब्रे हातमा अनि अंगुलीषु यी औँलाका चेपमा अलग अलग भेराइटी अलग अलग क्वालिटी हैन, कसले के लिएको छ खानेकुरा त्यो लिएर राख्नु भएको छ। मानौ तिष्ठन् मध्ये स्वपरिसुरिदो हासयन् नर्म भीष्मै, सबैका बीचमा बस्नु भएको छ। जिस्क्याउँदै हुनुहुन्छ, ठट्टा गर्दै हुनुहुन्छ, आफू पनि हाँस्दै हुनुहुन्छ। तर को हो यो? स्वर्गे लोके विशति बुबुजे यज्ञ भोग बालकेली। यो त यज्ञ भोग हो, यज्ञको भोक्ता हो। तर हेर त बाल लीला, कति आनन्दको लीला गर्दैछ। देवता पनि चिन्न गाह्रो छ देवतालाई पनि। ब्रह्माजी आएर च्याउनु भएछ, यसो हेर्नुहुन्छ छक्क पर्नु, ए अचम्म, सुन्नमा त आएको थियो कि भगवान हो। तर व्यवहार हेर्दा त भगवानको छैन। भगवान यदि हुन्थ्यो भने त नियम कायदा कानुनमा संविधानमा बस्नुपर्ने हो नि त। शास्त्रले भन्छन् जुठो नखानु हैन त, उच्छिष्टम मा अस्नियात, जुठो नखानु। तर यहाँ त्यो मतलबै छैन। अर्काको गाँसबाट खोसेर खाँदैछ। शास्त्रले भन्छन् मौनम अस्निया, खाँदा नबोल्नु। भरिसके खाँदा गफ नगर्नु। भरिसके है, केही चिज थपी माग्नु पर्यो भने त अब कहीँ त भान्से अप्ठ्यारा पनि हुन्छ, नमागिकन चल्दैन। यहाँ चाहिँ भयो न प्रभु भन्दा पनि छोड्दैन। कसैले सिकाएर पठाएको थियो अरे क्या, पहिलोचोटि ससुरालो जाँदैछ छोरा, बिरालो जस्तो हिँड्नु, त्यहाँ पटर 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 गर्दै हिँड्लास्, कोइली जस्तै बोल्नु। सासु जैसा जाउँ, बेला भयो लोटा ल्याएर राखिदिनु। आफ्नै आमाले भनेको छ बिरालो जस्तो हिँड्नु। अब हात यहाँ धोएर जाउँ कि उहाँ गएर धोउँ? यहाँ धोइयो भने त बिरालो जस्तो हिँड्दा सबै फेरि माटो लाग्छ। लोटा ल्याएर यहाँ राखिदिया छ। बिचारा ज्वाइँ, आमा लोटा भित्रै राख्नुहोस्, म वहीँ आएर धुन्छु। आफ्नै आमाको पनि त कुरो राख्नु पर्यो नि त। हिँडेछन् सासु आमा छक्क भयो, ज्वाइँलाई भयो के? ज्वाइँ पहिलोचोटि आएका छन्, घिउ कतिको मनपर्छ भनिया छ, कोइली जस्तो बोल्नु। को हो? शास्त्रले भन्छ भरिसके खाँदा कम बोल्नु,
तर ब्रह्माजी हेर्नुहुन्छ यहाँ त्यो पनि रुल फलो भएको छैन। गफ पनि चलिराखेका छन्, हँसी मजाक पनि भइरहेका छन्। भगवान होइन होला, परीक्षा गर्ने सोच गरे ब्रह्माले। आज गरियो के, जति पनि बाछा थिए चढ्दै गरेका आएर सर्लक्कै ती बाछा जति उठाएर लागेछन् उकालो ब्रह्मलोकतिर। जब ब्रह्मलोकतिर बाछा गए, अब खाँदा खाँदै कोही कसैले भन्यो कन्हैया अहिले त यहाँ खुब हाँसिँदैछ, अहिले हाँसेर भरे रुनु नपर्ला भन्छन् नि हामी होइन बेला बेला। आज धेरै हाँस्यो भरे के हुने हो नि भन्छ। अहिले खाएको भरे निस्किला जस्तो छ, एउटै बाछो देखिया छैन। भगवानले भन्नुभयो तिमीहरू किन दुःख पाउँछौ, तिमीहरू बसेर खाऊ, म विचार गरेर आउँछु नि। इत्युक्त्वा त्रिधरी कुञ्ज बहुहरे स्वात्मवत्सकान् विचिन्वन् भगवान् कृष्ण सपानि कवलो ययो। कदम डालीमा बसेर मुरली बजाउने कुनै मुखी कन्या हँसेर देखाउने कदम डालीमा बसेर। मुरली बजाउने कुनै मुखी कन्या हँसेर देखाउने कदम डालीमा बसेर मुरली बजाउने कुनै मुखी कन्या हँसेर देखाउने कदम डालीमा बसेर। मुरली बजाउने कुनै मुखी कन्या रसलीला नचाउने कदम डालीमा बसेर रसलीला नचाउने कुनै मुखी कन्या मुरली बजाउने कदम डालीमा बसेर मुरली बजाउने कुनै मुखी कन्या रसलीला नचाउने कदम डालीमा बसेर मुरली बजाउने कुनै मुखी कन्या रसलीला नचाउने कदम डालीमा बसेर कृष्णचन्द्र भगवानको क्षीरहरण लीला। गोपीहरू साधना त गर्थे। एकपटक यता ध्यान दिएर सुन्नु होला ल। कथा त हजुर हामीहरूले धेरै सुनेको, तर बुझेको हो कि होइन त्यो चाहिँ अब हेरौँ। यो क्षीरहरण लीला भनेको के हो? कृष्णले गोपीका वस्त्र लिएर जानुभयो। पछि गएर वरुण भगवानसँग क्षमा माग्न लगाएर वस्त्र फिर्ता दिनुभयो। कथा त यही हो, तर यसको मतलब के? यी गोपी भनेका हुन् जीवात्मा। गोपी भनेका को हुन्? जीवात्मा। कृष्ण भनेको हो परमात्मा। तपाईं हामी प्रत्येकको भित्र, तपाईं हामी जीवात्मा, हजुर हामी भित्र रहेको छ त्यो परमात्मा ईश्वर भित्र अंश रूपले हामी भित्र हाम्रो शरीरमा को छ? ईश्वर। साधारण जीवले त्यो जिन्दगी भरिमा यहाँ भित्र बसेको त्यो परमात्मा प्रकट गर्न सक्दैन। साधारण संसारी जो स्वभावले
चलेको जीव छ आफैसँग भएको परमात्मा उसले जिन्दगीमा पनि पाउन सक्दैन। तर यी गोपीहरू भनेका साधारण जीव थिएनन्। यिनीहरूले त जन्म जन्मान्तर साधना गरे, तपस्या गरे, अनि कहीँ गएर त्यो जीवात्माले परमात्माको निकटता पायो। प्रत्यक्ष रूपमा, प्रकट रूपमा त्यो परमात्माको निकट उसले जन्म लिने अवसर पायो। त्यो जीवात्माले परमात्माको सान्निध्य त पायो, तर आउन त यही संसारमा आयो हैन। संसारी हावाले कहिलेकाहीँ ठुला ठुला रुख पनि ढाल्दिन्छ हैन त। हावाहुरी यस्तो चल्दिन्छ कि वर्षौं पुराना रुख पनि ढाल्दिन्छ। संसारको व्यवहार, मायाको जंजाल, ती दिव्यात्मा, ती पुण्यात्मा, ती महात्मा, ती निर्मलात्मा, ती अमलात्मा, ती सिद्धात्मा, उनीहरूको पनि भित्र कता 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 मायाको प्रवाह हुन थाल्यो। रुख हल्लिन थाल्यो। भगवानले विचार गर्नुभयो कि कयौं जन्म लगाएर खर्च गरेर यहाँ आए, अब यहाँ आएर पनि यदि मायाले जितिदियो भने त यिनीहरूको त त्यो समय बर्बाद भयो नि त। के गर्ने त? भगवान श्री कृष्णले ती पुण्यात्मा गोपीहरूको चित्तमा जो मायाको पर्दा लागेको थियो, जो वस्त्रले ढाकिएको थियो, कि जीवात्मा र परमात्माको बीचमा जो पर्दा लागेको थियो, आज त्यसलाई निकाल्दैन हैन। यहाँ आएर पनि जीवले धोका पाउनु हुँदैन। यसलाई भनिन्छ चिरहरण है। कथा त सुनाइयो कि गोपीका साडी कृष्णले लिएर गए, तर कथाको सार त अर्कै हो। त्यो जीवात्मा र परमात्माको बीचमा जो मायाको पर्दा थियो हैन, बेला बेला त हामी पनि प्रत्यक्ष रूपमा अनुभव गर्छौं, तर बेला बेला मायाको पर्दाले छोपिदिन्छ अनि बिर्सिन्छौं। यही संसार नै सबै थोक हो भनेर लाग्छौं। परमात्माले ती जीवात्माहरूप्रति जो पर्दा थियो त्यो आज हरण गरिदिनु भयो र 1 वर्षको समय उनीहरूलाई प्रायश्चित्तको लागि दिनुभयो कि अझै तिमीहरू 1 वर्ष साधना गर। आगामी शरद पूर्णिमा म तिमीहरूको मनोरथ पूर्ण गर्नेछु, यानी कि रासको अधिकार। 1 वर्ष पर्खाउनु भयो। समय बित्न थाल्यो। यज्ञकर्ता ब्राह्मणहरू, उहाँकी धर्मपत्नी ब्राह्मणी उनीहरूलाई अनुग्रह गर्नुभयो। देवराज इन्द्र, जसको वर्षै पछि पूजा हुन्थ्यो, जसले गर्दा अलिकति अभिमानी भएका थिए इन्द्र, इन्द्रको मान मर्दन गर्नको लागि भगवानले पूजाको जो परम्परा थियो त्यसलाई परिवर्तन गरिदिनु भयो। प्रति वर्ष जो इन्द्रको पूजा गर्ने समय थियो, त्यो समयलाई भगवानले हैन नन्द बाबा, हाम्रा देवता त छुट्टै छ। पहिलो कुरा, जीवको जन्म मृत्यु केले गर्छ? इन्द्रले गराएको होइन। जीव आफ्नो कर्मले जन्मिन्छ। सुख दुःख जे छ उसको कर्म अनुसार पाउँछ। सुखम दुःखम भयम क्षेमम कर्मणैवाभिपद्यते। उसले जस्तो कर्म गरेको छ त्यसको त्यस्तै फल पाउँछ। अनि बीचमा किन इन्द्रलाई राख्ने? कि उसको पूजा गर्दा राम्रो हो, पूजा नगर्दा नराम्रो? यो त कपोल कल्पित कुरा हो नि बाबा। पूजा गर्नै छ भने नि 4वटा देवता हाम्रा छुट्टै छ। गो गो विप्रान अनल पर्वतान, यी 4वटा हाम्रा देवता हुन् बाबा। गाईको सेवा गरेका छौं, ब्राह्मणको सम्मान गरेका छौं, अनल अग्निमा आहुति दिएर बेला बेला मान राखेका छौं। तर विचार पर्वत, जसले पूरा जिन्दगी हाम्रा लागि, हाम्रा गाई त्यहाँ जान्छन्, हरियाली खान्छन्, अगाउँछन्, हामी त्यतै विचरण गर्छौं, तर कहिले हामीहरूले ती पर्वतको सम्मान गरेनौं बाबा। यो पालि मैले भनेको मान्नुहोस्, पूजा हामी गोवर्धनको गरौँ। आफै पुजारी बनेर, आफै गुरु बनेर
आज कृष्णले गोवर्धनको पूजा गराउनु भयो ब्रजवासीका हातबाट विधिपूर्वक रूपमा 56 प्रकारको व्यञ्जन भोग लगाउनु भयो, परिक्रमा गराउनु भयो, पूजा पूर्ण भयो। तर यो कुरा इन्द्रलाई असह्य भयो। मेरो वर्षौंदेखि चलिआएको प्रथा पद्धति परम्परालाई बिगार्ने बडा रिसाए इन्द्र। कृष्णम मर्त्यमुपाश्रित्य गोपामी चक्रु हेलन। अनि गोपालहरू एउटा साधारण कृष्णको कुरा सुनेर के भनेछन् यहाँ वाचालम बालिसम स्तब्धम अज्ञम पण्डितमानिनम। ब्रजलाई प्रलय गर्ने सोचले इन्द्रले वर्षात गरायो। मेघगणहरूलाई बोलाएर आज्ञा दिए कि ब्रज प्रलय गर्दै। साम्वर्तक नाम गरेका मेघ हेर्दा हेर्दै ब्रजमा अँध्यारो भयो। स्थूलम हात्तीका सोण जस्ता पानीका धारा झर्न थाले आकाश। गोप्या गोपाश्च सीतार्ता गोविन्दं शरणं ययो। ब्रजवासीहरू गोविन्द भगवानको शरणागतिलाई स्वीकार गर्नुभयो। भगवानले पनि लगेर गोवर्धन पर्वत धारण गर्नुभयो, छाता बनाउनु भयो। सम्पूर्ण ब्रजवासीहरूलाई त्यही पर्वत मुनि आश्रय दिनुभयो। दाजुलाई इशारा गर्नुभयो, दाजु कसैले थाहा नपाउने गरी मूल रूपमा जानुहोस्, बाहिर सेलरोटी पकाउनुहोस्। बलराम भनेका को हुन्? शेषनाग। अब शेषनाग आफ्नो भीम शरीर लिएर बाहिर वरिपरि बाउन्ड्री लगाइदिनु भयो। बाहिरको पानी भित्र आएन। सुदर्शन चक्रलाई आज्ञा दिनुभयो, माथिको छाताको जिम्मेवारी हजुरको है। पर्वतमाथि सुदर्शन घुमिदिए, जतिसुकै पानी परे पनि काम लागेन। त्यहाँ एकजना महात्मा जसलाई त्रेतामा भोजन गराएको थियो रामले, अगस्त्य, उहाँलाई बाहिर रहेको पानी पिउने जिम्मा दिनुभयो। अगस्त्य उहाँले कति पानी पिउनुहुन्थ्यो अरे थाहा छ? पिएर समुद्र सुकाइदिने व्यक्ति, पानी पिएर समुद्र सुकाइदिने त्यो क्षमता उहाँको। बाहिर रहेको पानी सबै उहाँले पिउनुभयो। भित्र आउने बाटो छैन, बलरामले बन्द गर्नुभयो। पर्वतमा पर्ने कुरो आएन, सुदर्शन घुमेका छन् माथि। 7 दिन 7 रात पर्यन्त पानी भर्यो, कन्टिन्यू, अनवरत, दिन रात। इन्द्र त भन्दै थियो अझै वर्षा हो। बादलहरूले भने साफ गोदा मृत्यु हो, स्ट्रोक छैन, अब भए जति सबै घोप्ट्याइयो, पोखियो भनेपछि अब इतिहासमा पनि ब्रज भेटिँदैन। ऐरावतमा चढेर आउँदैछन् इन्द्र हेर्न। भगवानले पनि यसो हेरेको, अब इन्द्रको सकिए जस्तो छ, भाँडो रित्तिए जस्तो छ। सबैलाई बाहिर निकाल्नु भयो। बडा खेलमा नै भगवान श्री कृष्ण पनि बाहिर निक्लिनु भयो। पर्वतलाई यथास्थानमा स्थापित गरिदिनु भयो। बाहिर त पहिले जस्तो थियो त्यस्तै धुलो उडिराखेको छ। देवराज इन्द्रले देख्नुभयो, बडा आश्चर्यमा पर्नुभयो। नलिने व्यक्तिसँग टक्कर लिएछ, माफी माग्नु पर्यो। सुरभि गाईलाई लिएर देवराज इन्द्र यहाँ आउनुभयो। आएर 10 श्लोकको स्तुति प्रार्थना गर्नुभयो, क्षमा माग्नुभयो। भगवानले पनि भन्नुभयो, हेर्नुहोस् देवराज, मया तेकारी मगवन मखभङ्गो नुगृह्णता मत् अनुस्मृतये नित्यं मत्तस्येन्द्र श्रेयाभृशम्। हेर्नुहोस् देवराज, मैले कसैको भाग खोज्न खोजेको होइन, मैले त मात्रै औकात देखाउन खोजेको। तपाईको के औकात हो, कहाँ बस्नुपर्ने हो, मात्रै त्यो अलिकति जगाउन खोजेको। जो हामीलाई ठेस लाग्छ नि, उनले लडाउन लगाइदिएको होइन रे। बाटो हेर भनेको मात्रै हेरेको त, बाटो हेरेर हिँड भन्नको लागि बेला बेला हामीलाई दुःख आउँछ।
जीवनमा बडा राम्रो गाडी कुदिराखेको बेलामा अचानक ब्रेक लागिदिन्छ, दुःख आउँछ। सम्हाल्नको लागि त्यो दिन आएको धेरै नबिग्रियोस्, सावधान होस्, चिन्तन गरोस् भन्नका लागि त्यस्ता दिन बीच-बीचमा आउँदै गर्छन्। जीवनमा भोग्नुपर्छ, सहन गर्नुपर्छ, तर अगाडि बढ्न छोड्नु हुँदैन, विचलित हुनु हुँदैन। किन? रात पछि आउने त अँध्यारो पछि के आउँछ? आफै आउँछ। त्यो ल्याउनु पर्दैन, बोलाउनु पर्दैन, हे परमेश्वर उज्यालो बनाइदेऊ है भनिराख्नु पर्दैन, त्यो समयले ल्याउँछ। त्यस्तै जीवनमा यथा दुःखम अयत्नतः, मेहनत परिश्रम नगरी प्रार्थना नगरी जसरी दुःख आउँछन् जीवनमा, सुख पनि आउँछ। तर धैर्यता चाहिँ हुनु पर्यो। देवराज इन्द्रलाई सम्झाउनु भयो, गम्यताम शक्र भद्रम वह तिम्रो कल्याण होस्, जाऊ क्रियताम मे अनुशासनम, मेरो अनुशासनमा रहेर शासन सत्ता चलाउनुहोस्। स्थियताम स्व अधिकारेषु, आफ्नो अधिकारको प्रयोग गर्नुहोस्। तर जथाभावी खाद्यान्न मन्त्रालयमा पनि मेरै ज्वाइँ भर्ती हुनुपर्छ हैन, शिक्षा मन्त्रालयमा मेरै जेठानलाई राख्नुपर्छ, भएन वाणिज्य विभागमा हाम्रो सालो साहब छन् उनलाई राख्नुपर्छ, जता पाए त्यतै आफूले मात्रै मनमानी गर्ने होइन। मे अनुशासनम स्थियता, मेरो अनुशासनमा रहेर राज्य सत्ता सञ्चालन गर्नुहोस्। सुरभिले आएर भगवान श्री कृष्णलाई नमन गर्नुभयो। गोविन्द नाम सुरभिले इन्द्रलाई कृष्णलाई त्यति बेला दिनुभयो। अगाडि गएर वरुणको पनि अभिमान चुर गर्नको लागि नन्द बाबा कुनै दिन वरुण लोक पुर्याइएका हुनुहुन्थ्यो, उहाँलाई वरुण लोकबाट लिएर आउनुभयो। योभन्दा अगाडि गएर रास पञ्चाध्यायीको चर्चा छ भागवतमा, दशम स्कन्धमा। अब लगभग समय हाम्रो पुरा पनि हुँदैछ, अलिकति बिजुलीले गर्दा थोरै कथा विस्तार हुन सकेन, सार रूपमा मैले यहाँलाई सुनाएँ। अबका 5 अध्याय कथा त सुनेको हो हजुरहरूले, तर यसको महत्त्व बुझाएर म विश्राम लिनेछु। रासलीला, रास पञ्चाध्यायी भन्छ। यो रास भनेको हो के? कथा के छ भने कृष्णले बाँसुरी बजाउनु भयो। अघि जो मैले चिरहरणको समयमा भने कि 1 वर्षको प्रायश्चित्तको समय दिनुभयो, बोनस। 1 वर्ष तिमीहरू साधना गर, आगामी शरद पूर्णिमामा म तिमीहरूको मनोरथ पूर्ण गर्छु। 1 वर्ष। त्यो 1 वर्षको समय जसो जसो बित्यो, आज फेरि आयो शरद ऋतु। शरद ऋतुको पूर्णिमा तिथि, पूर्ण चन्द्र, धरतीले अमृत पाउने दिन। पूर्णिमा भनेको वनस्पतिहरूमा रस भरिने रात। पूर्ण चन्द्र जो हुन्छ नि, जो हामीहरूले खाने अन्नमा कुनै पनि सामग्रीमा जो औषधीय गुण आउँछ, त्यो कहाँबाट आउँदो रहेछ त भन्दा चन्द्रमाको ओसबाट, शीतबाट। चन्द्रमाले अमृत भरिदिनुहुन्छ, सूर्यले त्यसलाई पकाइदिनुहुन्छ, अनि त्यो परिपक्व चिज हजुर हामी लिन्छौँ र हामी जिन्दगी चलाउँछौँ। पूर्ण चन्द्रको आज त्यो रात्रि जब देख्नुभयो, बाँसुरी फेरि बजाउनु भयो कृष्ण। तर अघि जो बाँसुरी बजेको थियो कस्तो थियो भन्दा सर्वभूत मनोहर, सम्पूर्ण प्राणी मात्रको मन आकृष्ट गर्नेवाला बाँसुरी थियो। सबैले सुने, त्यहाँ मृगले सुने, गाईले सुने, पशुले सुने, पक्षीले सुने, गोपीले सुने, ब्रजवासीहरूले सुने, सबैले सुने, सबैको मन तानियो। तर अहिले जो बाँसुरी बज्दैछ, कम्पनी अलग होइन बाँसुरीको, त्यही एउटै बाँसुरी हो। बजाउने व्यक्ति अलग होइनन्, तिनै कृष्ण नै हुन्। तर अहिलेको जो बाँसुरी बज्दैछ सबैले सुनेन। कसले सुन्यो? जो रासको पात्र थियो मात्र उसले सुन्यो। रास भनेको के म सम्झाउँदै थिएँ हजुरहरूलाई। रासको पात्र भनेको के? सजिलो गरी मैले हजुरहरूलाई सम्झाउनु पर्दा रास भनेको के हो भने नि, हजुर हामी सबैलाई थाहा छ, मरणोपरान्त पुण्यात्मा रहेछ भने दिव्यधाम जान्छ, पापात्मा रहेछ भने नरकतिर जान्छ।
तर पापीले पनि कुनै न कुनै दिन सत्कर्म गरेको हुन्छ, पुण्यात्माले पनि कुनै न कुनै दिन चाहे मानसिक रूपमै भए पनि असत्कर्म गरेको हुन्छ। किन यो संसार त्रिगुणमय हो। सात्विक पनि यहाँ छन्, राजसी पनि यहाँ छन्, तामसी पनि यहाँ छन्, सत्वगुण पनि तपाईँ हामी भित्र छ, रजोगुण पनि तपाईँ हामी भित्र छ र तमोगुण पनि तपाईँ हामी भित्रै छ। जब सत्वगुण प्रदान भइदिन्छ राम्रो काम गर्ने हामीहरूलाई प्रेरणा मिल्छ। रजोगुण जब प्रदान हुन्छ हामी बीचका हुन्छौँ, अरूको पनि होस् र आफ्नो पनि होस्। जहाँ तमोगुण हामी भित्र हावी भइदिन्छ नि, अरूलाई मारेर आफ्नो मात्रै दुनु सोच्याउने त्यो सोच हाम्रो दिमागमा आउँछ। अब यो दुनियाँ, सम्पूर्ण दुनियाँ आखिरी पठाउने त्यही ईश्वर हो, लीन गर्ने त्यही ईश्वर हो। कति पापात्मा जान्छन्, कति पुण्यात्मा जान्छन्, कति बीचका जान्छन्, तर भगवान भक्तवत्सल हुनुहुन्छ। जीवका पापका दागहरू पखालेर स्वच्छ बनाएर आफूसँग राख्नुहुन्छ। तर जब जिन्दगीमा कसैले कहिले पनि पाप कर्म गरेन, निर्दाग निष्पाप जीवन जसको बित्यो, न तनले गर्यो, न मनले गर्यो, न वचनले गर्यो। तनले पनि नराम्रो कर्म गरेन, मनले पनि नराम्रो कहिले सोचेन र वचनले पनि कहिले पनि नमिठो बोलेन, नराम्रो बोलेन। तन मन वचन तीनै प्रकारले जो व्यक्ति, जो जीव स्वच्छ छ, जुन दिन त्यो मर्छ, यानी कि यो उसको पांच भौतिक शरीर धरतीमा लड्छ, त्यस्तो पुण्यात्मालाई पाएर त्यो परमात्मा पनि रमाउँछ कि मैले मेहनत गर्नै परेन, पाप पखाल्नै परेन, किन स्वच्छ जीव आयो नि। त्यो जीवात्मा त परमात्मालाई पाएर नरमाउने कुरा छैन, जीवात्मा त रमाउँछ। पापी झन् खुसी हुन्छ, पुण्यात्मा त झन् आनन्दित बन्छ। तर परमात्मा पनि त्यस्ता स्वच्छ जीवलाई पाएर बडा आनन्द हुनुहुन्छ अरे। जीवात्मा पनि खुसी, परमात्मा पनि खुसी। जहाँ भित्रदेखि आनन्दित भएर दुवै रमाएर नृत्य गरिदिनुहुन्छ त्यसलाई भनिँदो रहेछ रास। मैले अघि भने ती गोपी भनेका जीवात्मा हुन्, तर साधारण हैनन्, जन्म जन्मान्तरका तपस्वीहरू हुन्। अलिकति मायाले छोप्न खोजेको थियो, तर कृष्णले सचेत गराउनु भयो। ती पुण्यात्माहरू आज जब रासको योग्य भए, त्यो परमात्मासँग रमाउने योग्यता उनीहरूले पाए, बाँसुरी बजाउनु भयो कृष्णले। मात्र उसले सुनो जसको त्यो जो लायक भएको थियो, जसका पाप शेष रहेका थिएन, जो अन्तरात्मादेखि स्वच्छ शुद्ध पवित्र भएको थियो, सँगै बसेका छन्। जो योग्यता प्राप्त छ आजको बाँसुरी, मात्र उसले सुन्नु, अरूले सुन्दैन। कोही गाई दुहुँदै थिए, कोही पतिको सेवा गर्दै थिए, कोही बालकलाई काखमा राखेर दुध खुवाउँदै थिए, कोही घरको सरसफाई गर्दै थिए, कोही श्रृंगार गर्दै थिए। तर जसले जुन अवस्थामा यो बाँसुरी सुन्यो, त्यही अवस्थामा पुग्यो भगवानका निकटमा। किन भगवानले बोलाइसकेपछि त नि एकैछिनै गिलासबाट मुखमा पानी लिएको छु, घुटुक गर्छु अनि आउँछु, नो चान्स। चम्मचले मुखमा राखिदिएको पानी भरे मुखैमा हुन्छ, ऊ त गइसकेको हुन्छ। त्यो भित्र निलुन्जेललाई उसलाई फुर्सद हुँदैन। किन? निमन्त्रणा हाइकोर्टको होइन त, माथिबाट जब बोलाइयो भनेपछि जुन परिस्थितिमा, यो कुनै सांसारिक व्यक्तिको लीला हैन। साधारण नजरले हेर्दाखेरि हामी पनि नाटक गर्छौं, कोही कृष्ण बन्ने, कोही गोपी बन्ने, बाँसुरी बजाउने, नाच्ने, उफ्रिने गर्छौं। तर यति हल्का यो लीला हैन। जति सजिलो हामी देख्छौं त्यति गम्भीर लीला हो यो रासलीला। सांसारिक नजरले हेरियो भने बुझ्न सकिँदैन, जिन्दगी भरिमा पनि सकिँदैन। अरे परीक्षितले बुझेनन् तपाईँ हामी कुन खेतका के हो? परीक्षितले बुझ्न सकेका छैनन् रास। यो त त्योभन्दा माथिको विषय हो। यति बुझ्नु होला कि दिव्यात्मा, पुण्यात्मा, अमलात्मा, निर्मलात्मा, पाप रहित जीवात्मा
जब जान्छ वहाँ, मान्नुहोस् तपाईँ हामीहरूले पनि हुन चाहिँ असम्भव, किन अहिलेको युगमा यो परिवेशमा हजुर हामी यो जिन्दगी कलिको समय हावापानी चाहेर पनि त्यो स्वच्छता हामीमा रहन सक्दैन। तर पनि मानिनु बाई चान्स 1% मान्नुहोस् कि मेरो जीवनमा, म अरूको उदाहरण किन दिने, मेरो जीवनमा मैले पाप गरेको रहेछु, मेरो अन्तिम समय आयो, म मरेँ, मेरो यो शरीर ढल्यो, त्यो दिन मेरा लागि रासमा सामेल हुने सौभाग्य मिल्यो। मेरो यो पाञ्चभौतिक शरीर छोडेर दिव्यात्मा जब परमात्मासँग गएर रमाइदिन्छ नि, त्यो मेरो जीवनको रास हो। यो रासको आनन्द ती ब्रज वनिताहरूलाई भगवान श्री कृष्णले वृन्दावनमा प्रदान गरेको यो पावन चर्चा 5 अध्यायको माध्यमले यहाँ श्रवण गराउनु भएको छ। यसै सारको साथसाथ आजको दिवाकालीन सत्रका यी पावन प्रसङ्गहरूलाई समयले यहाँ विश्राम लिन बाध्य गरायो, किन निर्धारित समय त हाम्रो 4 बजे भए तापनि यहाँहरूको अनुहार हेरेर मैले सुरुदेखि नै 3:30 बजे छोड्ने गरेको छु, किन गएर घरको काम पनि हेर्नु पर्यो। भरे बेलुकाको सत्रमा पनि सम्भव भएसम्म उपस्थित रहने कोसिस गर्छौँ। हजुर हामी भोलि दिवाकालीन सत्रमा भगवानका पावन विवाहका प्रसङ्ग हजुर हामी सुन्नेछौँ। सम्भव भएसम्म लगभग भोलिको दिन हो, किन आज 5औं दिन हो सप्ताहको। खुलेर कथा सुन्ने भनेको त भोलि हो, बिजुलीले डिस्टर्ब गरेन भने। भोलि चाहिँ जेनेरेटर पहिले तयार गरेर बस्नुपर्छ, किन बिचमा अमूल्य समय त्यो व्यवधान हुन्छ, राम्रो हुँदैन। पर्सि हाम्रो कथा समापन विश्राम पूर्णाहुति हुन्छ, तिलक प्रसाद वितरण पर्सि रहनेछ। भोलि सन्ध्या समयमा लाख बत्ती प्रज्वलन त्यो पनि होला व्यवस्थापन, होइन? भोलि सन्ध्यामा साँझमा लाख बत्ती पनि हामीहरू बाल्नेछौँ यहाँ। भोलि रात्रि जागरण भन्छ, छ्याङ्ग उज्यालो पार्नुपर्छ। भोलि राति त 10 बजेसम्म बसेर आनन्द लिनुपर्छ। आउनुहोस्, एउटा मिठो भक्ति सङ्गीतको आनन्द लिनुहोस्। अनि आरतीको तयारी हाम्रा गुरुजनहरूले गर्नुभएको छ, यहाँ लिएर आउनुहुनेछ। हामी सबैजना मिलेर यो भक्ति सङ्गीत पछाडि आरती गरेर विश्राम लिनेछौँ। वृन्दावनको पथमा बाँसुरीको भाकामा हामीलाई डाकेर रासत खेलौँ हाँसेर। वृन्दावनको पथमा बाँसुरीको भाकामा